Question number 6. Perimeter of an isosceles triangle is 544 centimeter and the length of each equal side is 5/6 of length of base. Calculate the area of this triangle. यहाँ है isosceles triangle भनेपछि दुईवटा साइड बराबरी भएको ट्रायंगल हो कि हैन हो? दुईवटा साइड के हुनुपर्छ? बराबरी हुन्छ। भनेपछि यो साइड र यो साइड बराबरी होला, यो साइड चाहिँ बराबरी छैन। क्वेशनले के भन्दैछ त्यो बुझौँ पहिला। बेसको लेन्थ त थाहा छैन अरे हामीलाई, मानिलियौ x हैन, अनि इच इक्वल साइड चाहिँ के भन्दैछ 5/6 अफ लेन्थ अफ बेस, 5/6 अफ लेन्थ अफ बेस भनेपछि 5/6 अफ बेस, बेस को छ x। समझमा आयो कुरा? यहाँ हेर, यो फेरि पढ्दैछु म। 5/6 अफ लेन्थ अफ बेस, 5/6 अफ बेस हैन त, 5/6 अफ बेस। यता पनि के अरे 5/6 अफ बेस, बेस कति छ x मानेको छ। कुरा बुझ्यौ? त्यो लेखिहालौँ, जे हामी लेख्यौँ। लेट द लेन्थ अफ द बेस of the base be x सेन्टिमिटर। बेस कति माने अरे हामीले? त्यसैले इच इक्वल साइड कति हुन्छ अरे? इच इक्वल साइड इक्वल टु 5/6 अफ बेस हैन? भनेपछि यो के हो? अफ भने के हो? 5 into x upon 6। बुझ्यो कुरा? सिन्स के दिएको छ हामीलाई? पेरिमिटर दिएको छ। पेरिमिटर अफ ट्रायंगल कति दिएको छ? 544 सेन्टिमिटर दिएको छ। पेरिमिटर भनेको त के पो अरे? सम अफ अल साइड्स। तीनवटा साइड जोड्नु भन्नु मतलब यो x प्लस यो 5/x 5/6 x हैन, प्लस फेरि यता पनि कति छ 5x/6। यो तीनटै साइड जोड्यो भने के पाउँछ? पेरिमिटर। पेरिमिटर त कति पर्छ हाम्रो? 44 समझमा आयो कुरा? यसको पनि के सोच्ने? 1 6 अनि 6 को एलसीएम 1 कति छ 6, त्यो 6 into x प्लस 6 कति जायो 1 into 5x प्लस 6 कति जायो 1 into 5x इक्वल टु कति आयो 544। यो 6x 5x जोड्नु हो, सबै त x मात्रै छ, पावर 1 भएको प्लस छ 16x हुन्छ। 16x इक्वल टु 544 इन्टु यो 6 हैन त, और x इक्वल टु 544 इन्टु 6 डिभाइडेड बाई 16 हैन? हुन्छ हैन? 8 ले काटौँ यसलाई, कठिन छैन। 8 2 जा 16, 8 6 जा 56, 48, 48, 8 6 जा 48। 8 को टेबल थाहा छैन? 48 देखि 49 50 51 52 53 54 6 उब्रियो। यो कति भयो? 6 र 4 कति भयो? 8 8 जा 2 1 जा 2 2 3 जा 6 और x इक्वल टु कति हुन्छ? 3 8 जा 3 8 जा 24 3 6 जा 3 6 जा 18 अघिको हैन हौ, यिनीहरू त टेबल पो जानेन भने त बर्बाद भयो त। टेबल त रट्नुपर्छ त केटा हो। टेबल के गर्नुपर्छ अरे? x को भ्यालु कति आयो? 204। भनेपछि इच साइड कति रहेछ? लेन्थ अफ इच इक्वल साइड, देयरफोर लेन्थ अफ इच इक्वल साइड कति हुन्छ अरे? लु भन त। 5/6 अफ x हैन त? भन्नु मतलब 5/6 अफ भनेको इन्टु x भनेको कति आयो? 204। 6 1 जा 6 6 3 जा 6 3 जा 18 19 22 उब्रियो 24 भयो। 6 4 जा 5 4 जा 20 5 3 जा 15 16 17 कति आयो? 170। भनेपछि यो 5/6 अफ x भनेको कति रहेछ? 170 रहेछ। यो पनि कति रहेछ?
170 रहेछ। यसको एरिया निकाल्नु रे x 204 यो x भनेको चाहिँ कति रे 204 यसको एरिया निकाल्नु रे सकिन्छ Yes sir. पहिला सुरु पेरिमिटर निकाल्नु पर्यो हैन पेरिमिटर कति आयो रे दिइराको छौ 544. 544 अब के निकाल्ने सेमी पेरिमिटर सेमी पेरिमिटर कति हुन्छ सेमी पेरिमिटर 544 2. 2 1 जा 2 2 2 जा 4 5 1 over 2 7 जा 14 2 to the 4. कति आयो 272 सेन्टिमिटर यताको मेटो अब माथिको अच्छा त्यसो भएदेखिलाई सेमी पेरिमिटर आयो भनेपछि त एरिया त कस्तो भन्छ एरिया अफ ट्रायंगल इक्वल टु रुट अन्डर एस को छ सेमी पेरिमिटर भनेको एस हैन सेमी पेरिमिटर भनेको एस हो 272 अनि S minus A 204 गरिदिउँ त्यस बादमा S minus B 222 माइनस 170. अनि 22 minus 170. समझमा आउँदैछ कुरा इक्वल टु 272 भनेको त कति भयो फ्याक्टर निकालौँ 2 1 जा 2 हैन 2 1 जा 2 3 जा 6 2 6 जा 12 2 6 जा 12 2 8 जा 2 3 जा 6 2 4 जा 8 2 17 जा 2 1 जा 2 3 1 2 7 जा 14 हैन 2 2 2 2 1 2 3 4 हैन इन्टु 17 इन्टु यो 272 बाट 204 घटाऊ यीबाट घटाइदिनु न 2 बाट 4 घटाइदिनु 12 बाट 4 घटाऊ 12 बाट 4 घटाऊ न 68. 8 यो कति भयो 6 6 बाट 0 घटाऊ यो कति हुन्छ 2 बाट 0 घटाउँदा 7 बाट 7 घटाउँदा 0 यो यता 102 यो दुईजनाको त जोडी बनाएर 102 निकालिहालौँ यो को कति निक्लिन्छ एक जोडीको एउटा 2 एक जोडीको अर्को 2 भित्रको रह्यो 17 र 68 68 को बनाइदिउँ ल 68 को कति हुन्छ 2 3 जा 6 2 4 जा 8 2 17 जा 34 कति रह्यो 17 यो 17 यहाँ लेखिदिउँ अन्त 68 भन्ने कति रहेछ 1 2 अनि 17 2 इन्टु 2 इन्टु बुझ्दैछौ कुरा यसो गर्दा क्याल्कुलेसन मिस्टेक चाहिँ गर्नु हुँदैन ल यो 4 छ 4 2 जा 8 4 0 जा 4 1 जा 17 17 जोडी बनाएर बाहिर एउटा 17 निकाल्दिउँ 2 र 2 को जोडी बनाएर बाहिर एउटा 2 निकाल्दिउँ हो 2 17 जा कति हुन्छ हौ यो त 408 यहाँ लेखेँ 2 7 जा 14 2 1 जा 2 1 3 34 यो दुईटा मल्टिप्लाई गर्नु त अब हैन एरिया त त्यही त हुन्छ कति रहेछ 408 इन्टु 34 48 जा 32 44 जा 16 हो कुरा बुझ्दैछौ 38 जा 24 34 जा 12 यो 2 यो 4 मा 3 7 6 + 2 8 2 मा 1 यो 1 कति आएछ 13872 स्क्वायर मिटर्स यो सेन्टिमिटर थियो सेन्टिमिटर्स समझमा आयो यो ट्रायंगलको एरिया कति रहेछ 7 if the length of hypotenuse of an isosceles right angled triangle is 12 √2 cm let us write by calculating its area भनौँ मतलब एउटा के रहेछ रे राइट एंगल्ड आइसोसेलेस ट्रायंगल राइट एंगल्ड आइसोसेलेस ट्रायंगल आइसोसेलेस भनेपछि दुईवटा साइड बराबरी हुन्छ हैन त तर राइट एंगल भन्ने बित्तिकै एउटा साइड त यसले हाइपोटेन्युस र लङ्गेस्ट साइड भइहाल्छ भनेपछि अभियसली यो दुईवटा साइड के हुन्छ इक्वल हुन्छ समझमा आयो यो ट्रायंगलको चाहिँ के निकाल्नु रे एरिया निकाल्नु रे कुरा बुझ्दैछौ यो ट्रायंगलको चाहिँ एरिया निकाल्नु रे हाइपोटेन्युसको लेन्थ चाहिँ हामीलाई दिएको छ कति दिएको रहेछ 12 √2 सेन्टिमिटर यो दिएको छैन
समझमा आयो एउटा राइट एंगल आइसोसेलेस ट्रायंगल छ जसको हाइपोटेन्युज चाहिँ 12√2 सेन्टिमिटर छ यसको चाहिँ एरिया निकाला भन्दैछ बुझ्यौ इन ट्रायंगल एबीसी राइट एंगल ट्रायंगल लेख्यो भने झन् दामी हुन्छ इन ट्रायंगल एबीसी हामीले के गर्नुपर्ने पाइथागोरस थ्योरम हाल्नुपर्ने ल पाइथागोरस थ्योरमले के भन्छ परपेंडिकुलर स्क्वायर प्लस बेस स्क्वायर इक्वल टू हाइपोटेन्युज स्क्वायर इक्वल टू परपेंडिकुलर स्क्वायर प्लस बेस स्क्वायर हैन त त्यो भन्दा पहिला यहाँ माथि लेखौं लेट इच इक्वल साइड इक्वल टू ए सेन्टिमिटर भन्नु मतलब यो चाहिँ कति रे ए यो चाहिँ कति रे ए बराबरी साइडहरु चाहिँ ए मानेको लेट इच इक्वल साइड इक्वल टू ए सेन्टिमिटर अब परपेंडिकुलर स्क्वायर प्लस बेस स्क्वायर के हो हाइपोटेन्युज को स्क्वायर पाइथागोरस थ्योरम हो हैन तिमीहरुले त यस्तो देखेको होला हाइपोटेन्युज स्क्वायर इक्वल टू परपेंडिकुलर स्क्वायर प्लस बेस स्क्वायर यसलाई नि यतापट्टि राखेर यसलाई उता राखेको त हो नि परपेंडिकुलर स्क्वायर प्लस बेस स्क्वायर इक्वल टू हाइपोटेन्युज स्क्वायर अच्छा हाम्रो परपेंडिकुलर त कति छ एबी हो एबी को स्क्वायर प्लस बेस बीसी को स्क्वायर इक्वल टू एच चाहिँ एसी को स्क्वायर अब भ्यालु हाल्दिउँ एबी भनेको कति हो ए को स्क्वायर प्लस बीसी भनेको ए को स्क्वायर एसी भनेको √2 को स्क्वायर हो ए स्क्वायर में ए स्क्वायर जोड्दा त हैन इक्वल टू 12 को स्क्वायर 144 बिहानै हाइकनेको हो 12 को स्क्वायर कति √2 को स्क्वायर ए √2 इन्टु √2 हो √2 को स्क्वायर √2 को स्क्वायर कति रे √2 भनेपछि भित्र 2 इन्टु 2 दुई जना रुट भित्र छ जोडी बनाएर बाहिर निकाल्दा कति हुन्छ √2 को स्क्वायर √3 को स्क्वायर √x को स्क्वायर स्क्वायर गर्नेबित्तिकै रुट हराउँछ ल यस्तो पारा पनि बुझ न √2 को स्क्वायर भन्नुको मतलब के हो 2 रुट हटाउने बित्तिकै पावर कति हुन्छ यो त इन्डिसेसले सिकाएको हामीलाई हैन इन्टु यो पावर यो 2 र यो 2 मृत्यु 2 टु द पावर कति आयो 2 टु द पावर 1 भनेको कति हो कुरा बुझ्यौ अच्छा और ए स्क्वायर इक्वल टू के आउँछ 144 इन्टु 2 अपॉन 2 यो 2 र यो 2 और ए इक्वल टू कति आउँछ रूट अंडर यो स्क्वायर उता गयो 144 और ए इक्वल टू कति आयो प्लस माइनस हुन्छ तर माइनस हामी इग्नोर गर्दिन्छ किनभने ए भनेको त लेंथ हो लेंथ त नेगेटिभ हुँदैन त्यसै लागि प्लस मात्र भ्यालु हामी कन्सिडर गर्छौं हो कि हैन यता हेर ए इक्वल टू कति छ रे 12 सेन्टिमिटर भनेपछि यो 12 सेन्टिमिटर यो 12 सेन्टिमिटर अब हेर राइट एंगल ट्रायंगल को चाहिँ एरिया निकाल्नु बहुत सजिलो छ पाइथागोरस के रे उयो हैन हाफ इन्टु बेस इन्टु हाइट हाल्दिनु एरिया अफ ट्रायंगल एबीसी इक्वल टू हाफ इन्टु बेस इन्टु हाइट समझ में आया बात और हाफ इन्टु बेस चाहिँ यो तलको लिनु 12 इन्टु हाइट चाहिँ यो 2 1 जा 2 2 6 जा 12 1 6 जा 6 2 जा 6 1 जा square 72 square centimeter is the area of triangle ABC. Question number 8. Pritha drew a parallelogram of which length of two diagonals are 6 cm and 8 cm and each angle between two diagonals is 90 degree. Let us write the length of sides of parallelogram and what type of parallelogram it is. यसरी बनाउँदा पनि हुन्छ कि parallelogram. यसलाई म अझै बुझ्नु त सजिलोको लागि चाहिँ नि यसरी बनाउँछु ल यो कुरालाई यहाँ हेर यो साइड र यो साइड प्यारलल छ यो साइड र यो साइड जस्तै यहाँ यो र यो प्यारलल थियो
यो र यो प्यारलल थियो यहाँ पनि हुन्छ हुन त यी हुन्छ कि तर यहाँ मैले देखाउन खोजेको यी गरिदिउँ न तिमीहरूले उयो लाग्यो भने यो ए यो बी यो सी यो डी अरे ल कुरा बुझ्यो यस्तोमा पऱ्यो भने पनि हुन्थ्यो यी यो ए यो बी यो सी यो डी दुईटा नकोर एउटै खोलिदिउँ माथिल्लोमै ठिक छ हामीलाई के दिएको छ let ABCD be a parallelogram हामीले यो बनाएको प्यारालेलोग्राम ABCD चाहिँ BD चाहिँ हामीलाई कति दिएको छ लेन्थ अफ डायगोनल BD लेन्थ अफ डायगोनल हैन समझमा आउँदैछ कुरा लेन्थ अफ डायगोनल को BD एउटा डायगोनल BD हैन B देखि D सम्म कति दिएको छ 8 centimeter and length of diagonal अर्को को AC कति दिएको छ 6 centimeter अनि भन्दैछ एंगल ABD चाहिँ कति डिग्री अरे हैन त्यस्तै पाराले यो तलको पनि एंगल 90 यो पनि 90 यो पनि 90 हो सबै एंगल के अरे यो यो पनि 90 यो पनि 90 यो पनि 90 अच्छा यतिसम्म बुझ्यौ तिमीहरूले मैले चारवटा ट्रायंगल देख्दैछु पहिला एउटा ट्रायंगलको कुरा गर्दिन्छु ल यो बीचकोलाई चाहिँ म दुईटा डायगोनल भेट भएको जग्गालाई चाहिँ ओ मानिदिन्छु ट्रायंगल AOB या त ABO देख्यौ त्यो लेख्नु भन्दा अगाडि एउटा कुरा म लेख्दिन्छु प्यारालेलोग्रामको चाहिँ डायगोनल्सहरुले एक अर्कालाई के गर्छ बाइसेक्ट गर्छ के गर्छ अरे बाइसेक्ट diagonals of parallelogram bisect each other भन्नु मतलब यो बाइसेक्ट भनेको पहिला बुझौँ ल यो 10 सेन्टिमिटर को लाइन छ अरे बाइसेक्ट गर यो लाइनलाई भन्यो भने 10 सेन्टिमिटर को लाइन यहाँ देखि लिएर यहाँसम्म कति छ 10 सेन्टिमिटर यो लाइन सेगमेन्टलाई बाइसेक्ट गर भन्यो भने यस्तो पारा टुक्राउनु बीचमा ताकि यति आधी होस् 5 सेन्टिमिटर आधी होस् 5 सेन्टिमिटर कुरा बुझ्यौ बाइसेक्ट भनेको चाहिँ बीचमा टुक्राउनु समझमा आयो म्याथमा डिवाइड भन्नु मतलब चाहिँ के हो भन्दा 10 सेन्टिमिटर को लाइन छ अरे यहाँ यसलाई डिवाइड गर भनेर मात्रै भन्यो भने हुन सक्छ यति 1 सेन्टिमिटर यति 9 सेन्टिमिटर दुईवटा पार्टमा डिवाइड भयो नि त भएको भएन 100 रुपैयाँ छ तिम्रो दुईजना बीचमा डिवाइड गर भन्यो भने म 99 रुपैयाँ लान्छु ल 1 रुपैयाँ दिन्छु डिवाइड त भयो हैन डिवाइड भएको भएन दुईजनाको बीचमा डिवाइड भयो तर बराबरी डिवाइड भयो भएन बराबरी डिवाइड हुनुलाई चाहिँ बाइसेक्ट भन्छ के भन्छ अरे बाइसेक्ट भनेको चाहिँ टु डिवाइड इक्वली इन्टु टु पार्ट्स टु डिवाइड equally in two side टु पार्ट्स समझमा आयो दुईवटा पार्टमा बराबरी बाँड्नुलाई चाहिँ के भन्छ बाइसेक्ट मैले यहाँ के लेखेँ डायगोनल्स अफ प्यारालेलोग्राम बाइसेक्ट इच अदर भन्नुको मतलब चाहिँ के हो भन्न त सिधै लेखिदिन्छु म AO त्यसो भने के बुझ्छ देयरफोर AO इक्वल टु OC AO र OC बराबरी हो उसले ठिकै भन्ने AO 3 हो भनेर इक्वल टु AO त कति AC त कति थियो 6 भनेपछि AO इक्वल टु OC AC त 6 थियो भने त त्यो त 3 हुन्छ कुरा बुझ्यौ इक्वल टु हाफ अफ AC लेख्दिउँ हाफ अफ AC समझ आयो कुरा समझ आयो हैन AO र OC बराबरी छ अनि AC को आधी छ भन्नु मतलब AO चाहिँ कति 3 हुन्छ OC चाहिँ कति हुन्छ 3 हुन्छ AC डोलले कति थियो AC 6 को आधी हाफ अफ AC 2 3 जा 6 कुरा बुझ्दैछौ त्यस्तै पर अर्को डायगोनल हेर त एन्ड BO इक्वल टु OD इक्वल टु हाफ अफ BD समझमा आयो अच्छा यति बुझ्यो भनेदेखिलाई चाहिँ अब इन ट्रायंगल को हेर्नु अरे AOB फर्स्टमा हेरौँ ट्रायंगल AOB मा यहाँ 90 डिग्री छ
भनेपछि यो के हो Hypotenuse. हाइपोटेन्युस यो परपेन्डिकुलर यो बेस हैन पाइथागोरस थ्योरम लगाउँ त हाइपोटेन्युसको स्क्वायर इक्वल टु Perpendicular. Perpendicular AO of the square. base. परपेन्डिकुलर स्क्वायर प्लस Base square. परपेन्डिकुलर कति छ AO. एओ एओ को स्क्वायर प्लस बेस कति छ BO. बीओ को Square. स्क्वायर और एबी को स्क्वायर इक्वल टु एओ कति छ 3 centimeter. किनभने एसी त 6 थियो एसी 6 थियो हाफ अफ 6 कति हुन्छ 3. हाफ अफ 6 2 3 जा 6 भन्नु मतलब 3 सेन्टिमिटर हैन त Sir. 3 को Square. एओ को स्क्वायर हो प्लस बीओ कति हो Sir. 4 centimeter. हाँ 4 4 centimeter. centimeter. यहाँ हेर इक्वल टु हाफ अफ बिडी तर बिडी त कति हो Sir. 8. 8 भनेपछि 2 1 जा 2 2 4 जा 8. 1 4 जा 4 centimeter. बिडी कति अरे 4 centimeter. Square. बिडी त 8 हो बीओ चाहिँ कति अरे 4 centimeter. 4 centimeter. समझमा आएको ना Yes, sir. 4 को चाहिँ Square. और एबी इक्वल टु 3 को स्क्वायर 9. 9. प्लस 4 को स्क्वायर 16. यो स्क्वायर उता लैजाऊ Yes, sir. ये स्क्वायर उता लैजाऊ रूट और एबी इक्वल टु 9 प्लस 16 25. रूट 25 और एबी इक्वल टु 25 को रूट कति 5 centimeter. भनेपछि एबी कति पायो 5 centimeter. 5 centimeter. भनेपछि अभियसली यसको अपोजिट साइड प्यारलेलोग्राम हो नि त यो Yes, sir. अपोजिट साइड इक्वल हुन्छ सिडी के कति हुन्छ 5 centimeter. हैन यहाँ लेखिदिउँ सिन्स अपोजिट को अपोजिट हैन साइड्स अफ प्यारलेलोग्राम आर के अरे Equal. इक्वल हुन्छ अपोजिट साइड चाहिँ प्यारलेलोग्राम इक्वल पनि हुन्छ प्यारलल पनि हुन्छ हैन त त्यसो भने अभियसली एबी इक्वल टु तिम्रो कति अरे 5 सेन्टिमिटर भनेपछि इक्वल टु को सिडी एबी 5 सेन्टिमिटर सिडी पनि कति समझमा आयो कुरा एबी इक्वल टु सिडी इक्वल टु 5 सेन्टिमिटर हो नि त अब हामीले यो ट्रायङ्गल बिओसी हेरौँ अगेन इन ट्रायङ्गल बिओसी देख्दैछौ यो ट्रायङ्गल या त ओबिसी लेखिदिउँ न ओबिसी को हाइपोटेन्युस Sir, OB. हाइट हाइपोटेन्युस यहाँ 90 डिग्री छैन नि त Sir, BC. बिसी यहाँ 90 डिग्री हो यो परपेन्डिकुलर यो Base. बिओ चाहिँ परपेन्डिकुलर ओसी चाहिँ बेस यो चाहिँ हाइपोटेन्युस किनभने यहाँ 90 डिग्रीको अपोजिट हाइपोटेन्युस हुन्छ भनेपछि बिसी को स्क्वायर पाइथागोरस थ्योरममा बिसी को स्क्वायर इक्वल टु परपेन्डिकुलर को स्क्वायर प्लस Base square. बेस को Square. और बीसी को स्क्वायर इक्वल टु बिओ त कति छ 4. 4 centimeter. बिओ त अघि हामी निकालेको 4 4 centimeter. 4 को Square. Square. प्लस ओसी ओसी Sir, 3 centimeter. 3 सेन्टिमिटर 3 को और बीसी इक्वल टु 4 को स्क्वायर 16. प्लस 3 को स्क्वायर 9. यो स्क्वायर उता लैजाउँ Root और बीसी इक्वल टु 25. रूट 25 होइन भनेको कति हो 5. समझमा आयो बीसी कति आयो अरे यो पनि त छ कति अपोजिट साइड छ प्यारलेलोग्राम आर इक्वल यो माथिको मेटे Yes, sir. मेट्दिउँ Yes, sir. सिन्स फेरि लेखिदिउँ अपोजिट साइड्स अफ प्यारलेलोग्राम आर इक्वल हैन त त्यसको मतलब के अरे बीसी इक्वल टु को हुन्छ अरे एडी हुन्छ Yes, sir. बीसी र एडी के हुन्छ इक्वल हुन्छ 5 सेन्टिमिटरै हुन्छ भनेपछि यो प्यारलेलोग्रामको त सबै साइड पो इक्वल रहेछ त के हो यो Sir. के हो यो Rhombus. रम्बस चाहिँ त्यो प्यारलेलोग्राम हो जसको चाहिँ सबै साइड प्यारलल के अरे सबै साइड इक्वल हुन्छ तर स्क्वायरको पनि त सबै साइड इक्वल हुन्छ हँ स्क्वायरको पनि के हुन्छ अरे Equal. सबै साइड इक्वल हुन्छ त्यसो भए यो स्क्वायर किन होइन लु भन So, diagonal ले गर्दा हो. स्क्वायरमा चाहिँ डायगोनलको लेन्थहरू के हुन्छ Equal. इक्वल हुन्छ
रोम्बसमा चाहिँ डायगोनलको लेन्थहरू इक्वल हुँदैन। यहाँ लेख्देऊ न, सिन्स all sides are equal, all sides are equal, but diagonals are not equal. के अरे? Not equal. Not equal. Therefore, the parallelogram is a के अरे यो? rhombus. समझमा आयो? हामीलाई यो निकाल्न लागेको थिएन, यो प्यारालेलोग्राम को हो भनेर सोध्दै थियो 1 नम्बर, अर्को नम्बर सोध्दै थियो इच साइडको लेन्थ कति हुन्छ भन्दै थियो, त्यो त अघिदेखि निकाल्दैछौँ हामी। कति हुँदो रहेछ? 5 सेन्टिमिटर।